टोटली चाहिँ तपाई मेरो युद्ध भनेको 42 वटा लडाइ मैले लडेको यो एक्सपर्ट भने हुन्छ ल हानिहाल्ने भन्ने कुरा आयो डाँडाबाट कमान्डरले त्यो भने भनिसकेपछि अनि लडाइँ सुरु भयो कस्तो थियो भन्दा उहाँ पनि असाध्यै फाइटर मान्छे नै हो लडाएको मान्छे नै हो एक त उहाँको जिम्मेवारीले पनि लड्नै भन्थ्यो त्यति बेला अवस्थामा उहाँ आफै ब्रिगेड कमान्डर भएर फिल्डमा गइसकेपछि त लड्नै पर्थ्यो लड्दै जाँदा तपाईँको आर्मीसँग उहाँको प्रत्यक्ष चाहिँ फाइट परेको एउटा ठाउँमा लाग्यो उहाँ घाइते हुनु हिँड्न सक्नु भन्दा फेरि अर्कोमा पनि लाग्यो लागिसकेपछि पछि चाहिँ उहाँलाई अनि प्रत्यक्ष हानेर चाहिँ मारिया छ प्रत्यक्ष रूप प्रत्यक्ष पिस्तोलले राखेर तपाईँको हानेर मारिया छ त्यस्तो भयो त्यसपछि तपाईँको जब कमान्डर ढल्यो त्यहाँ त बस्न सक्ने लड्न सक्ने फेस गर्न सक्ने अवस्था नै रहेन टिम पुरै भागाभाग त्यसपछि त्यो मोर्चाबाट मुस्किल मुस्किलमा मसित एलएमजी थियो एलएमजीमा जम्मा 2 म्यागजिन मात्र बचाएको थियो एउटा एसएलआर सपोर्टमा थियो एलएमजीको सपोर्टमा एसएलआर थियो एलएमजीमा 2 म्यागजिन मात्र बचाएको थियो अब युद्धमा गइसकेपछि युद्ध जितेर फर्किँदाको महसुस र हारेर फर्किँदाको महसुस धेरै फरक हुन्छ हार्दाखेरिको जटिलता र जित्दाखेरिको उत्साह तपाईँको धेरै फरक हुन्छ तपाईँको आकाश पातलकै फरक हुन्छ आफ्नै साथी घाइते भयो भने तपाईँ घाइतेलाई ल्याउन नसक्ने बरु त्यही चाहिँ तपाईँ जिउँदै चाहिँ तपाईँ गाड्ने तिन खालको क्षति भयो एक त हाई लेभलको कमान्डरको क्षति भयो दोस्रो सङ्ख्याको हिसाबले चाहिँ तपाईँको सदस्यदेखि तह तहको कमान्डरहरू पनि त्यहाँ क्षति भयो तेस्रो क्षति भनेको त हाम्रो हात हतियार पनि गुम्यो यो हो सुनौलो टेलिभिजन स्वागत छ सर हाम्रो यो सुनौलो टेलिभिजनमा धन्यवाद के गर्दै हुनुहुन्छ आज सामाजिक क्षेत्रमै छु आजभोलि पनि सामाजिक क्षेत्रमै कार्यरत हुनुहुन्छ कार्यरत कार्यक्रमलाई अगाडि बढाउँ सर्वप्रथम तपाईँको परिचयतिरबाट जाउँ मेरो परिचय दिनुपर्दा मेरो नाम दत्तवार सिंह हजुर पहाड घर महावी गाउँपालिका 3 कालीकोट हजुर हाल यो बिनपा 3 सुर्खेत सुर्खेतमा बस्दै आइराख्नु भएको छ कति भयो सुर्खेत बस्नु सुर्खेतको बसाइ त झन्डै 10 वर्षै भयो 10 वर्ष भयो तपाईँ चाहिँ यो शैक्षिक अवकाश निस्किसकेपछि यतै बस्नु थाल्नु भयो अनि अब हामी विगतलाई नै अगाडि कुरा गर्दै जाउँ होइन विगतमा तपाईँ कालीकोटमा जन्मनु भयो यो जुन त्यति बेला 10 वर्ष जनयुद्धको बेला माओवादी जुन जनआन्दोलन एउटा चाहिँ माओवादी युद्ध सङ्घर्ष जुन चाहिँ एउटा आफ्नो जीवनलाई नै त्याग बलिदानपूर्ण एउटा चाहिँ हत्केलामा आफ्नो राखेर चाहिँ ज्यानलाई राखेर चाहिँ हिँड्नुभयो त्यो हिँड्नुको कारण चाहिँ कसरी हिँड्नुभयो कसरी चाहिँ माओवादी आन्दोलनप्रति चाहिँ आकर्षित हुनुभयो त्यो हिँड्नुको कारण चाहिँ त्यति बेला विशेष त सामाजिक उत्पीडन नै हो सामाजिक उत्पीडनमा जुन समाज पर्यो त्यो समाजलाई त्यो सामाजिक उत्पीडनबाट मुक्त गर्नको लागि त्यति बेलाको एउटा विकल्प जनयुद्ध जनयुद्ध नै थियो त्यो जनयुद्धमा चाहिँ स्वतस्फूर्त ढङ्गले समाजमा रहेका जति पनि उत्पीडनहरू छन् त्यसलाई चाहिँ तपाईँ निर्मूल पार्नको लागि लाग्नुपर्छ भन्ने भयो त्यो त्यही हिसाबले नै सामाजिक क्षेत्रमा भएको उत्पीडनको विरोधको लागि स्वतस्फूर्त ढङ्गले लागियो कति सालमा चाहिँ लाग्नुभयो म 2058 असार 21 58 सालमा लाग्नुभयो तपाईँ जब भूमिगत भइसकेपछि त्यति बेला चाहिँ एउटा पार्टीको नाम हुन्थ्यो टेक नाम राख्ने चलन हुन्थ्यो त्यति बेला राख्नुभयो होला के राख्नुभएको थियो टेक नाम शङ्कर भनेर चिन्छन् त्योभन्दा अलि अगाडि तपाईँको म यता भेरी कर्णालीमा हुँदा मेरो नाम बिगुल थियो बिगुल थियो जब म गण्डक क्षेत्रमा गएँ त्यसपछि मेरो नाम शङ्कर भनेर अहिले प्रायः सबैले शङ्करै भनेर चिन्नु बढी परि जसले शङ्कर भनेर चिन्नुहुन्छ अनि त्यति बेला तपाईँ चाहिँ माओवादी भूमिगत भइसकेपछि माओवादी आन्दोलनमा लागेर भूमिगत भइसकेपछि अनि तपाईँ चाहिँ सिधै सेनामा लाग्नुभयो कि अथवा अरू जनवर्गीय मोर्चाहरूमा काम गर्नुभयो म सुरुमा यो अलिकति लामो छ म झन्डै 54 सालदेखि नै तपाईँको पार्टीको सङ्गठनमा आबद्ध थिएँ पार्टी सङ्गठनमा आबद्ध कस्तो भन्दा तपाईँको पिटिङको भूमिगत होइन घरतिरबाटै हुन्थ्यो त्यति बेला म सुरुमा विद्यार्थी सङ्गठनबाटै आबद्ध थिएँ अनेरा सुबुमा त्यसपछि अनेरा सुबु क्रान्तिकारीको म मावि स्तरको अध्यक्ष पनि भएँ त्यसपछि जिल्लाको सचिव पनि भएँ विद्यार्थीको जिल्लाको सचिव हुँदै 59मा म चाहिँ तपाईँको पिएलएमा प्रवेश गरेको अनि पिएलएमा प्रवेश गरिसकेपछि तालिम ट्रेनिङहरू ल्याउनु भयो होला एकदमै अनि जुन त्यति बेला विद्यार्थी आन्दोलनमा पनि जोडिनु भएको रहेछ विद्यार्थी आन्दोलनमा जोडिँदाखेरि चाहिँ त्यति बेला त्यस्तो सरकारी पक्षबाट दमन हुने एउटा चाहिँ गिरफ्तार हुने त्यस्तो चाहिँ पर्नुभयो कि पर्नु भएन तपाईँ गिरफ्तारीमा त म परिनँ हजुर तर सरकारी क्षेत्रबाट दमन चाहिँ निकै हुन्थ्यो हजुर त्यति बेला हाम्रो एजेन्डा हाम्रो नारा पनि अलिक फरक खालको थियो त्यति बेला संस्कृति किताबहरूको विषय पनि अलि हाम्रो अलिअलि विरोध हुन्थ्यो योसँग जोडिएर तपाईँको सदरमुकाममा पनि केही चाहिँ विरोधको कार्यक्रमहरू गर्नुपर्थ्यो हजुर दमनको कुरा त
धेरै नै छ यो हजुर तर चाहिँ गिरफ्तारी भएन अनि त्यो घरमा आउने जब तपाईँ त खुलेरै एउटा चाहिँ अखिल क्रान्तिकारीमा लागेको मान्छे एउटा चाहिँ जिल्ला सचिव पनि हुनुभयो होइन त्यति बेला चाहिँ घरमा आउने घरमा चाहिँ वरपर चाहिँ अरूलाई चाहिँ छोड्न लगाउने त्यस्तो परिस्थिति त्यस्तो बन्यो मेरो घरमा मेरो फ्यामिली चाहिँ ब्याकग्राउन्ड भनेको हजुर मेरो बुवा चाहिँ म 2.5 वर्षको हुँदा नै बित्नुभयो हजुर मेरो मम्मी हुनुहुन्छ अहिले पनि यहीँ हुनुहुन्छ हजुर त्यसपछि मेरो एउटा दाई हुनुहुन्छ हजुर अनि एउटा बहिनी हजुर अनि हामी यति हो सङ्गलमा यति परिवार हो पछि त अब वृद्धि हुँदै गयो बहिनी पनि चाहिँ मसँग हिँडेको पार्टीमा बहिनी पनि अहिले सुर्खेतको यो लाटी के अरे उसमा के भन्छ ड्युटी बजे बस्छ ऊ पनि पछि पिएलएमा हिँडेको पहिला ऊ सांस्कृतिक कलाकारमा थियो हजुर अनि घरमा आर्मीहरू पुलिसहरू गस्तीमा आउँदा तपाईँको अलिक तनाव दिने घरको मान्छेलाई अनि त्यति बेला त घरमा बस्ने हुन्थ्यो नि स्थिति जस्तो अब म हिँडेँ नि म जनयुद्धमा हिँडेँ जनयुद्धमा हिँडिसकेपछि पनि गस्तीहरू गाउँतिर आयो भने मेरो घरको मान्छे जति पनि अब त्यति बेलाको चाहिँ क्रान्तिकारी बस्तीको सबै मान्छेहरू पनि घर छोडेर जङ्गलतिर लग्न जानु पर्थ्यो हजुर अवस्था त्यो हुन्थ्यो त्यति बेला त्यो बेला चाहिँ विद्यार्थी आन्दोलनमा राख्दाखेरि भूमिगत हुनुपर्ने स्थिति चाहिँ भूमिगत म 54 तपाईँ झन्डै 57 म चाहिँ घरबाटै नै गरेँ मैले मावि अध्यक्षसम्म घरबाट नै भयो 58 तपाईँको म जिल्ला सचिव भएँ विद्यार्थीको त्यति बेला म हिँडेकै हो हिँडेरै जिल्ला सचिव भयो अनि 59 म चाहिँ पिएलए प्रवेश गरेँ अनि त्यो पिएलएमा विद्यार्थी राजनीति गरिराख्नु भएको त्यो पिएलएमा चाहिँ कसरी जोडिनुभयो अथवा तपाईँहरूलाई चाहिँ पिएलएमा जान आफै जानुपर्छ भन्ने उत्साह आयो कि अथवा पार्टीले चाहिँ होइन पिएलएमा जानुपर्छ भनेर तपाईँलाई चाहिँ निर्णय गरेर पठाएको त्यति बेलाको प्रक्रिया के हुन्थ्यो भने त एउटा त छनौट प्रक्रिया नै हुन्थ्यो जिल्ला पार्टीले छनौट गरेर पठाउने हुन्थ्यो हजुर दोस्रो के हुन्थ्यो भन्दा तपाईँको त्यति बेलाको अलिक महत्त्वपूर्ण चिज भनेर तपाईँको सेना नै बुझिन्थ्यो हजुर एक त राजनीति नेता नै भयो नेतृत्व कुरा भयो दोस्रो चाहिँ सेना हजुर यो सेना र राजनीति के अरे विचारको तपाईँ फ्युजन गर्ने नै भन्ने हुन्थ्यो हजुर हजुर त्यो भएर म चाहिँ त्यहाँ जानुपर्छ भन्ने भयो सिलेक्ट पनि भयो अनि त्यसपछि तालिम गरेर त्यसपछि एउटा युद्ध मोर्चामा एकदम ब्याटल युद्धमै प्रवेश गर्नुभयो होइन अनि त्यसपछि एउटा चाहिँ जनमुक्ति सेना भइसकेपछि तपाईँ ठुला ठुला एउटा चाहिँ कारवाहीहरूमा अथवा आक्रमणहरूमा पुग्नुभयो होला तपाईँ चाहिँ कहाँ कहाँ कुन कुन आक्रमणहरूमा पुग्नुभयो नि अहिले अब आक्रमणको कुरा तपाईँको जो चाहिँ अब यो दुईवटा किसिमले हेर्ने भयो हजुर एउटा चाहिँ तपाईँको भिडन्तको कुरा पनि भयो हजुर दोस्रो रेडको कुरा भयो हजुर रेडको कुरा नि गर्नुपर्दा मेरो करिब करिब डायरीमा चाहिँ मैले नोट गरेको छु हजुर टोटली चाहिँ तपाईँ मेरो युद्ध भनेको 42 लडाइँ मैले लडेको अहिलेसम्म 42 भिडन्तसम्म रेडदेखि भिडन्तसम्मको सबै 42 लडाइँ हो अब मोटामोटी ठाउँहरू तपाईँको त अहिले पनि मेरो मस्तिष्कमा छ अब सबै के हो त अन्त अहिले बिचमा करिब झन्डै 20 भयो हुन थाल्यो 20 झन्डै 20 हुँदा तपाईँ केही ठाउँ त भुलियो होला तर धेरै जस्तो ठाउँहरू अहिले पनि मेरो दिमागमा ताजै छन् जस्तो तपाईँ जुन त्यति 42 चाहिँ युद्धहरूमा सहभागी हुनुभयो प्रत्यक्ष रूपमा सहभागी हुनुभयो त्यसमा पनि तपाईँलाई चाहिँ सबैभन्दा सम्झिराख्ने अविस्मरणीय लाग्ने चाहिँ कुन छ मलाई सबैभन्दा अविस्मरणीय बिर्सिनै नसकिने ठाउँ भनेको गणेशपुर हजुर बाँके बर्दियाको हजुर गणेशपुरमा त्यहाँ चाहिँ हाम्रो एकजना ब्रिगेडियरको शहादत पनि भयो जित हजुर उहाँको खास के थियो भन्दा हामी चाहिँ एम्बुसमा बसेका थियौँ त्यहाँ एम्बुसमा बसेका थियौँ एम्बुसमा बस्दै गर्दा त्यति बेलाको हाम्रो डिभिजन भिसी कालीबार खाप हुनुहुन्थ्यो विविध भन्ने उहाँ हुनुहुन्थ्यो उहाँको कमान्डमा चाहिँ माथि डाँडोमा थियो हाम्रो टिम जितको कमान्डमा फिल्डमा थियो तल फिल्डमा थियो त्यति बेलाको एउटा ह्यान्डसेट हुन्थ्यो बेस राखेर ह्यान्डसेटमा कुराकानी गर्ने हुन्थ्यो अनि हामी तल जाँदा तपाईँको त्यो ठ्याक्कै मिति त मैले भुलेँ तर त्यहाँको चाहिँ खास लडाइँको प्रकार कस्तो रह्यो भन्दा हामी अघिल्लो दिनदेखि नै बसिरहेको थियौँ त्यहाँ अघिल्लो दिनदेखि नै तयारी भएर आर्मीहरू आउँछ भनेर हामी बसिरहेको थियौँ अघिल्लो दिन थोरै सङ्ख्यामा आयो हाम्रो पनि मजबुत टिम थियो त्यहाँ थोरै सङ्ख्यामा आउँदा हामीले यो थोरै सङ्ख्यामा थियो आक्रमण नगर्ने भन्ने थियो त्यो अघिल्लो दिन हामीले केही पनि आक्रमणको त्यो कुनै पनि फायरिङहरू गरेनौँ अनि भोलिपल्ट तपाईँको त अघिल्लो दिनको भन्दा झनै कम सङ्ख्यामा आयो तर उनीहरूले रणनीति चेन्ज गरेर आएछन् हामीभन्दा बाहिरबाट अर्को घेरा हालेर आएछन् उनीहरू हाम्रोभन्दा बाहिरबाट अर्को घेरा हालेर आएछन् थोरै सङ्ख्यामा आयो थोरै सङ्ख्यामा आइसकेपछि यो एक्सपोज हुने हुन्छ ल हानिहाल्ने भन्ने कुरा आयो डाँडाबाट कमान्डरले त्यो भनिसकेपछि अनि लडाइँ सुरु भयो सुरु भएको पनि झन्डै दिउँसै हो राईको आली सानो आली त्यो पनि दिउँसोको लडाइँ त्यसपछि गाउँहरू अलिअलि एकदमै त्यसपछि तपाईँको अनि त्यो लड्दै जाँदा अनि त्यति बेलाको सबैभन्दा बिर्सिनै नसकिने क्षण भनेको हाम्रो जित जित कम्प्लिट ढल्दा त्यो क्षण चाहिँ भुल्न सकिँदैन कस्तो थियो भन्दा उहाँ पनि असाध्यै फाइटर मान्छे नै हो लडाएको मान्छे नै हो एक त उहाँको जिम्मेवारीले पनि लड्नै भन्थ्यो त्यति बेलाको अवस्थामा उहाँ आफै ब्रिगेड कमान्डर भएर फिल्डमा गइसकेपछि त लड्नै पर्थ्यो लड्दै जाँदा तपाईँको आर्मीसँग उहाँको प्रत्यक्ष चाहिँ फाइट परेको
उहाँको एकजना के भन्छ गार्ड पनि हुनुहुन्थ्यो, डोल्पाको साथी हुनुहुन्थ्यो एकजना, त्यो डोल्पाको साथीले पछाडिबाट आएर एकजना आर्मीले ढाल्नु भयो, तर फेरि उताबाट तपाईँको दुईजना आर्मी उनलाई उहाँले समात नै आउनुभयो, जितलाई जितलाई हातै एकदमै त्यो पुरै उयो भइहाल्यो, त्यो के भन्छ आफ्नै सामने भइहाल्यो लडाइँ त भइसक्यो, तपाईँको जितलाई समात्न खोज्दा जितसँग एउटा पेस्तोल थियो उहाँले हान्नुभयो, एउटा आर्मीले ढाल्नुभयो, फेरि अर्को आर्मीले हानेर उहाँको तपाईँको साप्रोमा लाग्यो, सुरुमा साप्रोमा लागेर एउटा साप्रोमा लाग्यो, उहाँ घाइते हुनु हिँड्न सक्नु भएन, फेरि अर्कोमा पनि लाग्यो, लागिसकेपछि पछि चाहिँ उहाँलाई अनि प्रत्यक्ष हानेर चाहिँ मारिया छ, त्यहाँ प्रत्यक्ष रूपमा प्रत्यक्ष पेस्तोलै राखेर तपाईँको हानेर मारिया छ, हजुर त्यस्तो भयो। त्यसपछि तपाईँको जब कमान्डर ढल्यो त्यहाँ त बस्न सक्ने लड्न सक्ने फेस गर्न सक्ने अवस्था नै रहेन, टिम पुरै भागाभाग, म त्यति बेला एलएमजी ग्रुपमा थिएँ, टिम पुरै भागाभाग भइसकेपछि तपाईँको केही साथी हाम्रो तपाईँको एसएसपीले पनि समात्यो, भाग्दाखेरि तलतिर तलतिर गयो नि टोली, तलतिर एसएसपीले पनि समात्यो, केही हतियार पनि सातजना एसएसपीले समात्यो, सातवटा हतियार सहित एसएलआर सहित हो समात्यो। त्यसपछि त्यो मोर्चाबाट मुस्किल मुस्किलमा मसित एलएमजी थियो, एलएमजीमा जम्मा दुईवटा म्यागजिन मात्र बचाएको थियो, एउटा एसएलआर सपोर्टमा थियो, एलएमजीको सपोर्टमा एसएलआर थियो, एलएमजीमा दुईवटा म्यागजिन मात्र बचाएको थियो, एसएलआरमा थियो अलिअलि ब्लेडहरू। पछि मैले तपाईँको मेरो टिमलाई तपाईँ के हो त कभर गरेर मेरो एलएमजी टिमलाई कभर गरेर अब यसरी चाहिँ के अरे फायरिङ गर्दै रिटर्न हुनुपर्छ भन्ने चाहिँ एउटा एक खालको पोलिसी प्रयोग गरेर त्यहाँबाट तपाईँ के हो त भन्दा फर्किएर जारकोटमा हाम्रो सबैको केन्द्र चाहिँ तपाईँको के भन्छ केन्द्रित हुने ठाउँ जारकोट बनाएको थियो। पछि धेरै साथीहरू पनि धेरै टाइमपछि आउनुभएको जारकोट, हामीहरू पनि त्यति बेला पुग्यौँ त्यहाँ, एउटा त्यो मोर्चा भयो। दोस्रो मोर्चा कहाँ भन्दा तपाईँको खारा नै हो, खारा जस्तो गणेशपुरकै बारेमा चाहिँ थोरै कुराहरू जोडौँ होइन, जस्तो त्यो बेला तपाईँहरूले चाहिँ हुन्छ नि जित कामरेड त गुमाउनु नै भयो, अब त्यहाँ धेरै ठुलो मात्रामा क्षति पनि भयो तपाईँहरूको, त्यो बेला चाहिँ जुन तपाईँहरूको योजना थियो अथवा पहिले नै एक्सपोज भयो कि भन्ने जस्तो कुरा पनि हामीले सुनिराखेका छौँ, अथवा त्यहाँ जुन रक्की गर्ने जुन टिम गएको थियो त्योबाट चाहिँ सेनाले नै पहिले जानकारी प्राप्त गर्यो, सेनाले त्यो कारणले नै त्यहाँ बढी चाहिँ तपाईँहरूको क्षति भयो भन्ने नै हो, त्यो खास चाहिँ के भएर चाहिँ त्यस्तो क्षति हुनुको मुख्य कारण चाहिँ सेनाले नै चाहिँ एउटा तपाईँहरूलाई झुक्कायो पहिलो कुरा त, दोस्रो कुरा तपाईँहरूबाट जुन योजना बनाएको थियो त्यो योजना चाहिँ काम गरेन त्यहाँ के रह्यो भन्दा तपाईँको पहिलो कुरा त युद्ध जित्ने र हार्ने भन्ने आधार क्षेत्रमा नै त के अरे हुन्छ निर्धार हुन्छ, जस्तो पिली हान्दा तपाईँको पिली गाउँभित्रै बसेर रेकी गरिया थियो, पिली गाउँभित्रै बसेर रोटी खाएर गाई त्यति बेला गोठाला भन्ने हुन्छ, गाई गोरु लगेर खोला लिने ल्याउने गरेर त्यो क्याम्पको चाहिँ रेकी गरिया थियो। अब जस्तो मानुस बाँकी बर्दिया गण्डक क्षेत्रमा तपाईँ के हुन्थ्यो भन्दा हाम्रो कुनै पनि योजनाहरू सेफ रहन्थेन, त्यहाँ त के हुँदो रहेछ एउटा कारण भन्दा आधार क्षेत्र, जहाँ आधार क्षेत्र हुन्छ त्यहाँ चाहिँ योजनाहरू सेभ रहने, कारवाही पनि सफल हुने, जहाँ चाहिँ तपाईँ योजना सेभ हुन्न त्यहाँ चाहिँ कारवाही पनि सफल नहुने, एउटा कारण त त्यो पनि बन्यो, त्यो पनि बन्यो आधार इलाका नभएको कारण पनि बन्यो एउटा। दोस्रो कारण के बन्यो भन्नुहुन्छ भन्दा हाम्रो इन्टेलिजेन्स साथी इन्टरमा खटेको साथी जो हुन्थ्यो बजारमा रिपोर्ट दिने साथी हुन्थ्यो उहाँ पनि गिरफ्तारी पर्नु भएको थियो, त्यो कारण पनि दोस्रो कारण रह्यो, दोस्रो कारण त्यो पनि रह्यो, त्यो दुइटै कारणले गर्दा तपाईँ के त त्यहाँ युद्ध मोर्चामा हामीले जटिलता पैदा भएको त्यस्तो, त्यो कारणले तपाईँहरूले ठुलो क्षति एकदम जितकै एउटा चाहिँ जुन साहसिक कमान्डरको रूपमा त्यति बेला चाहिँ अहिले पनि जितलाई सम्झिने प्रायः जसो कमान्डरहरू चाहिँ त्यति बेलाका चाहिँ जितका सहयात्री चाहिँ सर म्याडमहरू तपाईँहरूको साथी तत्कालीन साथीहरू चाहिँ अहिले पनि चाहिँ भावियल हुनुहुन्छ, त्यो कारणले जित गुमाउनु भनेको एउटा सिङ्गो चाहिँ युद्ध नै समग्र रूपमा चाहिँ देशैभरिको एउटा युद्ध मोर्चा चाहिँ कमजोर हुनु भनेर त्यसरी नेतृत्वले बुझ्दो रहेछ त्यति बेला पनि। त्यो बाहेक चाहिँ खाराको कुरा गर्नुभयो, खारामा चाहिँ पहिलो खारा हो कि तपाईँ दोस्रो खारामा पनि व्यापक चाहिँ क्षति भयो भन्ने कुरा चाहिँ हामी त्यसको बारेमा चाहिँ तपाईँले तपाईँको जुन अनुभूति रह्यो त्यो बारेमा चाहिँ जानकारी गराउनु। खाराको खासमा के हो भन्नुहुन्छ भन्दा केही त हाम्रो अफेन्स डिफेन्स नमिलेर पनि त्यहाँ हारिएको मोर्चा, केही भूगोलको कुरा पनि भयो, भूगोल पनि भयो, त्यसपछि हाम्रो चाहिँ फायरिङ अफेन्स डिफेन्सका कुरा हुन्छन्, त्यो फायरिङ अफेन्स डिफेन्समा पनि केही डिस्टर्ब भएको हाम्रो, एकातिर हाम्रो एकजना डेपुटी डिभिजन कमान्डर हुनुहुन्थ्यो नि अर्कोतिर अर्को डिभिजन कमान्डर हुनुहुन्थ्यो, त्यो दुवै मोर्चाबाट तपाईँ एकसाथ फायर हुनेमा तपाईँको एक टिम चाहिँ डिफेन्समा रहने अर्को टिम चाहिँ वार गर्ने अवस्था रहँदा पनि तपाईँको केही चाहिँ तपाईँको त्यसले पनि हारिएको जस्तो मलाई लाग्छ। जस्तो हामीले चाहिँ के पनि सुन्छौँ भने अहिले चाहिँ कता कता चाहिँ त्यो बेला चाहिँ दुईवटा कमान्डरहरू बिचमा जुन तालमेल पनि थिएन र एक खालको दुईवटाको चाहिँ आफ्नै
घमंड जस्तो अथवा आफ्नै सुर जस्तो पनि थियो भन्ने कुरा पनि हामी सुन्छौँ, त्यो खास चाहिँ के हो? नै त्यो यस्तो तालमेल चाहिँ युद्धमा जाँदा जस्तो अब म्याप कोच हुँदासम्म हामी सबै एक ठाउँमा छौँ, म्याप कोचिङ भयो, नक्सा चाहिँ सबैले अध्ययन गरिसकेपछि हामी युद्धमा सँगै गएको हो, मात्र के हो त भन्दा तालमेलको पनि यो परिभाषा दुईवटा हुने भयो। एउटा त उहाँहरूको तपाईँको यो तालमेलको कुरा मैले सुन्दै गर्दा, एउटा त उहाँहरूको चाहिँ कुनै विवादै भएर तालमेल नभएको कि भन्ने पनि हुने, तर त्यो कुरा त्यहाँ होइन। त्यहाँ त के हो भन्दा तपाईँको रातिको लडाइँ भयो, मैले भने भोल पनि त्यहाँ चाहिँ अलिक डिप हामीलाई समस्या थियो, एउटा कमान्डरले चाहिँ जति दिन लाए पनि त्यो यो खारा जितेरै जानुपर्छ भन्ने चाहिँ खालको कोचिङबाट आउनुभयो। जस्तो एउटाले चाहिँ एकचोटि बडाङ बुडुङ गर्ने, सकिन्छ जित्ने नत्र रिटर्न ब्याक हुने नै यस्तो भन्ने पनि त्यस्तो। त्यहाँ के थियो भन्दा तपाईँको अब लडाइँ त लडाइँमा जाँदा लडाइँ जित्नु नै पर्छ भनेर जाने हो सबैले, हार्छु र म घर फर्किन्छु, म चाहिँ के अरे रिटर्न हुन्छु भन्ने तरिकाले कोही पनि युद्धमा जाँदैन। हामी सबै सदस्य कमान्डर सबै युद्ध खारा जित्ने भनेर नै गएको हो। तर त्यहाँ के भयो भन्दा तपाईँको उहाँहरूको बिचमा कुनै चाहिँ त्यो खालको अरू फरक मत कुनै पनि होइन, लडाइँमा जाँदा जित्ने भनेर जानुभएको थियो, उहाँहरू पनि जानुभएको थियो, हामी पनि गएको थियौँ, उहाँहरूले कमान्ड गर्नुभएको थियो। रह्यो कुरा कहाँनिर भन्दा तपाईँको फायरिङमा, मैले भने नि फायरिङमा हाम्रो त्यहाँ दुईवटा ठाउँबाट बाँडिएको थियो टोली, एक ठाउँबाट तपाईँ फायरिङ भइराख्दा अर्को ठाउँबाट फायरिङ नहुने, दुवै ठाउँबाट यस्तो भयो। त्यहाँ त हाम्रो केही प्राविधिक समस्या पनि भए, जस्तो तपाईँको हामीसित सीमित मात्रामा तपाईँको बुलेटहरू थियो, सीमित मात्रामा हतियारहरू थियो, सबैले एकैसाथ तपाईँको आक्रमण गर्दा तपाईँको फेरि भोलिपल्ट कति टाइमसम्म लड्नुपर्ने त्यो पनि निश्चित हुन्थेन, त्यसलाई पनि अलिकति म्यानेज गरेर राख्नुपर्ने भयो। त्यो भए कारणले नै हुनसक्छ भन्ने हाम्रो बुझाइ भयो, तर अन्य कारणहरू केही पनि त्यस्तो थिएन। तपाईँलाई आखिर त्यो चाहिँ खारा कब्जा गर्नको लागि एकैसाथ फायर भएको भयो चारैतिरबाट, कब्जा पनि हुन्थ्यो कि हाम्रो क्षति हुन्थेन कि भन्ने खालको हामीले पछि फिलिङ भएको कुरा पनि हो एउटा, पछि समीक्षा पनि गऱ्यौँ हामीले यो किन भयो भन्ने पनि भयो। तर केही प्राविधिक कुरा पनि हाम्रो कमान्डरले गर्नुभयो, सबैले एकैसाथ गर्दा हामीले अलि लामो टाइम पनि लड्नु पनि हुनसक्छ, पछि त गोली सिद्धि पनि लड्ने केले, त्यो सबैको तालमेल मिलाउनु लागि यो भएको भन्ने खालको हाम्रो कमान्डरले हामीले स्पष्ट पार्नुभयो, हुन पनि त्यही होला भन्ने भयो आखिर त्यो। अनि त्यो खारामा एकतिरबाट मात्रै खाएर भयो तर अर्कोतिरबाट चाहिँ अर्कोतिरबाट पनि हुने, जस्तो तपाईँको अब यो त यो यतापट्टि म जुन ग्रुपमा छु त्यो ग्रुपले फायर गर्दाखेरि उतापट्टि यो ग्रुपबाट चाहिँ नहुने, जस्तो उतापट्टि यो ग्रुपबाट हुँदा तपाईँ यतापट्टि ग्रुपबाट नहुने अवस्था यो बन्थ्यो त्यति बेला। त्यो खास किन त्यो खालकै योजना बनाएको थियो कि एकतिरबाट फायर गर्ने एकतिर योजना त अब पहिलो कुरा त्यहाँ युद्धमा गइसकेपछि मोर्चा गइसकेपछि मोर्चाको अवस्था के छ, सङ्ख्या के छ, उनीहरूको नर्फी यताको नर्फी त्यो सबै तुल गर्नुपर्छ, कलेक्सन गर्नुपर्छ, त्यो सबै गर्दा तपाईँको उहाँहरू अलिक बढी नै हुने भइहाल्यो। किन भन्दा राज्यको त्यहाँ के छ भन्दा तपाईँको स्रोत सम्पत्ति छ, हामीसित सीमित छ, सीमित हुँदा लड्ने तपाईँ त्यो एउटा त भूगोलले हामीले समस्या गऱ्यो, मैले भने नि भूगोलले समस्या गऱ्यो। अब यता त्यो के भन्छ त्यो सूचना सम्प्रेषण गर्ने अवस्था पनि थिएन, त्यहाँ तपाईँको यतापट्टिबाट पनि फायरिङ गर्नु यता पनि फायरिङ गर्नु भनेर सूचना सम्प्रेषण गर्ने अवस्था पनि थिएन। त्यो भए हुँदा तपाईँको त्यहाँ अरू कुनै त्यस्तो खालको कारण नै थिएन, हामीले हाम्रो प्राविधिक पनि बचाउनु थियो, केही लामो टाइमसम्म लड्नुपर्छ कि भन्ने पनि थियो, र त्यसपछि लगेर भूगोल पनि भयो, यिनी कारणले गर्दा तपाईँको त्यहाँ समस्या भएको। अनि त्यो बेला चाहिँ ठुलै क्षति पनि क्षति भयो होइन, त्यो चाहिँ के कस्तो कति चाहिँ मात्रामा त्यो क्षति चाहिँ क्षतिको विवरण त एकिन त तपाईँको अहिले ठ्याक्कै चाहिँ तपाईँको हामीले पनि बिर्सिहाल्यो अब धेरै लामो टाइम भयो, झन्डै 100 सेरोफेरोमा त हाम्रो क्षति भएकै हो त्यति बेला होइन। त्यति बेला चाहिँ लास पनि उठाउन नसक्ने होइन त्यो स्थिति पनि सिर्जना भयो भन्ने कुरा चाहिँ सुनिन्छ। त्यहाँ त यस्तो हुँदो रहेछ अब युद्धमा गइसकेपछि युद्ध जितेर फर्किँदाको महसुस र हारेर फर्किँदाको महसुस धेरै फरक हुन्छ, हार्दाखेरिका जटिलता र जित्दाखेरिको उत्साह तपाईँको धेरै फरक हुन्छ, तपाईँको आकाश पातलकै फरक हुन्छ। हार्दाखेरि तपाईँको केवल व्यक्तिसँग मोर्चामा व्यक्तिसँग हार्ने कुरा मात्रै छैन, राज्यको सबै संयन्त्रहरू प्रयोग गर्छ उसले, मानुस गर्थ्यो उसले त्यति बेला, हेलिकप्टरदेखि लगेर सारा कुरा तपाईँको उसले चाहिँ तपाईँ प्रयोग गर्ने कुरा भयो। कतिपय ठाउँ त खानै खान पाइन, हारियो भने त तपाईँको खाना खाने र कता बस्ने कहाँ जाने भन्ने कुरा पनि निश्चित हुँदैन, टुङ्गै हुँदैन। त्यहाँ त एउटा चाहिँ तपाईँको सेल्टरको के भन्छ तपाईँको तोकिया हुन्छ, पहिल्यै कहीँ कतैबाट तितरबितर भएर आयो भने फलानु ठाउँ जाने भन्ने हुन्छ, हारियो भने साथीहरू धेरै पछि पनि सम्पर्क पुग्ने अवस्था हुन्थ्यो, त्यति बेला सम्पर्कमा नआउने अवस्था त्यस्तो अवस्था पनि हुन्थ्यो। तर त्यो खारामा चाहिँ जुन तपाईँहरूले चाहिँ एकदमै ठुलो क्षति भइसकेपछि कतिपय चाहिँ साथीहरूको आफ्नै साथीहरूको पनि लासलाई चाहिँ उठाउन नसकेको ल्याउन नसकेको स्थिति पनि सिर्जना भयो भन्ने कुरा चाहिँ लास त जहाँसम्म लाग्छ लास चाहिँ हामीले सबै व्यवस्थापन नै गरेको हो। फेरि हाम्रो त्यति बेला एउटा नियम के हुन्थ्यो भन्नुहुन्छ भन्दा लासको कुरा मात्रै भएन, जस्तो तपाईँको लडाइँमा जाँदा हामीले कब्जा गऱ्यौँ भने पनि त्यो चाहिँ मोर्चा सफल भयो भनेर पनि त्यहाँ चाहिँ तपाईँको हामी मात्र होइन
हाम्रो टिम मात्र होइन अरू पनि तपाईँको जस्तो पुलिस त्यति बेलाको पुलिस त्यति बेलाको आर्मी त्यति बेलाको तपाईँको अब सिडिओ कोही मान्छे पनि कब्जा भयो या घाइते भयो भने तपाईँको हामीले उपचार गर्ने हाम्रो नीति नै हुन्थ्यो त्यो उपचारबाट त उनी उहाँहरूले के वञ्चित गर्ने भन्ने नियतै हुन्थेन त्यो जति पनि अहिले भ्रमहरू छन् तपाईँको त्यति बेला लास ल्याउनु नसक्ने आफ्नै साथी घाइते भयो भने तपाईँ घाइतेलाई ल्याउनु नसक्ने बरु त्यही चाहिँ तपाईँको जिउँदै चाहिँ तपाईँ गाड्ने भन्ने छ नि यो सबै भ्रम हो किन त प्रत्यक्ष हामी नै त्यहाँ सहभागी भएको हुँदा सकेसम्म भने नि मैले सकेसम्म जितियो भने त राम्रैसँग व्यवस्था हुनुहुन्थ्यो राम्रैसँग व्यवस्था हुनुहुन्थ्यो व्यवस्थामा कुनै समस्या हुन्थेन यद्यपि हारियो फर्किनु पर्ने भयो लड्दै उसलाई रोक्दै फर्किनु पर्ने भयो भने पनि तपाईँको हामीले सकेसम्म सहायता भएको साथीहरूलाई राम्रैसँग तपाईँको दाससार गरिन्थ्यो घाइतेहरूलाई राम्रोसँग व्यवस्थान गरेर आइन्थ्यो त्यो त्यसमा केही समस्या हुन्थेन त्यस्तो केही समस्या हुन्थेन तपाईँको चाहिँ स्वयंसेवक टिम पनि हुन्थ्यो एकदमै त्यहाँ चाहिँ मेडिकल टिम पनि हुन्थ्यो त्यसले गर्दा चाहिँ त्यति समस्या चाहिँ व्यवस्थापनमा समस्या चाहिँ थिएन त्यति साह्रो चाहिँ हुँदैन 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 अनि जस्तो अघि गणेशपुरको कुरा गऱ्यौँ गणेशपुरमा चाहिँ तपाईँहरूको त्यहाँ धेरै नै क्षति भयो होइन धेरै क्षति भयो त्यहाँ गणेशपुरमा त हाम्रो एउटा राम्रो कमान्डर पनि गुमाउनु भयो र अरू सङ्ख्यात्मक हिसाबले पनि सङ्ख्यात्मक हिसाबले हाम्रो त्यहाँ तिन खालको क्षति भयो एक त हाई लेभलको कमान्डरको क्षति भयो दोस्रो सङ्ख्याको हिसाबले चाहिँ तपाईँको सदस्यदेखि तहको कमान्डरहरू पनि त्यहाँ क्षति भयो तेस्रो क्षति भनेको त हाम्रो हात हतियार पनि गुम्यो जस्तो उता एसएसपीको कुरा गरेँ नि मैले एसएसपीसँग पनि गयो केही हतियारहरू तपाईँको त्यति बेलाको सेनाले पनि कब्जा गर्यो भन्दाखेरि तिन खालको क्षति भएको थियो त्यहाँ एसएसपीले चाहिँ त्यहाँ जनमुक्ति सेनालाई हत्या नै गर्यो हत्या गर्यो एकदम तलतिर दक्षिणतिर भाग्दै गर्दा अनि एसएसपीले समातिर साथीहरूको हत्या गरेर हतियार समातिर नै एकदम समातिरै तपाईँको लग्यो र हत्या गर्यो अनि हतियार पनि उसले चाहिँ अनि त्यो दिउँसैको लडाइँ लगभग दिउँसोकै लडाइँ पनि थियो दिउँसोको लडाइँ थियो उनीहरूले जुन आर्मीले जुन कुरा तपाईँहरूलाई चाहिँ तपाईँहरूले अब यहाँ हामीलाई हान्छन् भन्ने थाहा पाइसकेपछि उनीहरूले व्यापक रूपमा चाहिँ व्यापक रूपमा हामीभन्दा बाहिर झन्डै चाहिँ हाम्रो हामीले थाहा पाएको सूचना अनुसार हामीलाई चाहिँ तपाईँको जानकारी भएअनुसार बाहिर हजारजनाको घेरा थियो भन्ने थियो भित्र थोरै सङ्ख्यामा चाहिँ हामीलाई चाहिँ तपाईँको भित्र जिस्काउन आयो जस्तो पनि भयो अघिल्लो दिन आयो हामीले अघिल्लो दिन कुनै अट्याक गरेनौँ भोलिपल्ट अलिक धेरै सङ्ख्यामा आयोजित गर्ने भन्ने भयो भोलिपल्ट सङ्ख्या चाहिँ भित्रबाट कम आयो बाहिर हजारजना सेरोफेरोको चाहिँ तपाईँको हामीले चाहिँ बाहिर घेराबन्दी थियो भन्ने सूचनामा हामीले सूचनामा चाहिँ जानकारी त्यो पाएको थियौँ त्यो बेला चाहिँ खासमा त्यो नेपाल बन्दको समयमा त्यो बाटो खुलाउन आएको टिम त्यो खासमा चाहिँ आक्रमण पनि होइन होइन बाटो खुलाउन आएको टिमलाई चाहिँ त्यहीँ चाहिँ अब हामीले यसलाई चाहिँ कारवाही गर्ने त्यो खालको योजना बनाएर जानुभएको थियो त्यो कारणले ठुलो मात्रामा चाहिँ ठुलो टिम बाहिर थियो ठुलो टिम बाहिर थियो त्यो त्यसमा तपाईँहरू पनि अझ सिलेक्टेड फोर्स मात्रै सिलेक्टेड फोर्स चाहिँ भित्र थियो केही हाम्रो मैले भने नि कालीबार खाम बिबिर लगाएर टिम बेसमा थियो डाँडामा थियो अनि तल फिल्डमा कमान्डर तपाईँको हाम्रो जित हुनुहुन्थ्यो अब त्यहाँ चाहिँ त्यति बेलाको छेड त बडा चाहिँ अचम्मको छेड छ हेर्नु तपाईँको जस्तो अब त उताबाट आएको टिमसँग सुरु स्टार्ट फायर त्यहाँ गर्ने बित्तिकै त्यताको फायर त कुनै त्यहाँ वास्तै भएन हेर्नुहोस् बाहिरबाट भयो फायरहरू टोटल त्यो जो घेरा हाल्यो नि त्यो टिमबाट फायर भयो त्यो टिमबाट फायर भएपछि अब भित्र लड्ने बाहिर लड्ने हाम्रो टिम त सीमित थियो सिलेक्टेड टिम सीमित थियो त्यहाँ त्यो भए हुँदा त्यो प्रतिकूलता कारणले गर्दा त्यहाँ समस्या भयो त्यो चाहिँ जो तपाईँहरूले चाहिँ जुन देखेको प्रति आक्रमण गर्नुभयो उनीहरूले चाहिँ चारैतिरबाट आक्रमण गरे त्यस कारणले चाहिँ एउटा भनौँ न त्यो नसोचेको एउटा चाहिँ अकल्पनीय नै भयो अकल्पनीय अकल कुनै चाहिँ त कल्पनामै थिएन त्यो कुरा त्यस्तो हुन्छ भन्ने नै सम्भवै थिएन हामी त हामी पनि एकदम मजबुत टिम थियो हाम्रो मजबुत टिम थियो अब सबै हिसाबले हतियारको हिसाबले के अरे उसको राउन्डको हिसाबले हामी मजबुतै थियौँ त्यहाँ हामीले जित्छौँ भन्ने थियो त्यो भएर नै हामीले अघिल्लो दिनको टिमलाई कुनै पनि आक्रमण गर्ने थोरै थियो सङ्ख्या भन्ने भयो भोलिपल्ट झनै थोरै आयो तर बाहिरबाट आयो अर्को टिम त्यो भएर चलाखीपूर्ण एकदम ठुलो चाहिँ चलाक गर्यो चलाक गर्यो त्यसपछि अर्को हाम्रो चाहिँ इन्टेलिजेन्टमा खटेको साथी तपाईँको गिरफ्तारी पर्नुभयो उहाँको कारणले पनि केही समस्या भयो कि भन्ने खालको पछि चाहिँ कुरा भइरहेको थियो अनि त्यति बेला जोस कति मात्रामा क्षति भयो भन्ने चाहिँ क्षतिको कुरा त त्यहाँ झन्डै पछि आउँदा हामीले जाडको आएर एउटा समीक्षा गऱ्यौँ समीक्षा त झन्डै त्यहाँ 150 ओभर साथीहरूको चाहिँ तपाईँ उता एसएसपी सहित एसएसपीको गिरफ्तारीमा परेर हत्या भएको सहित गर्ने पनि 150 माथिको चाहिँ हाम्रो क्षति भएको थियो त्यहाँ चाहिँ टोटलमा त्यति क्षति भयो अनि त्यो बाहेक चाहिँ अझै भनौँ न अब अहिलेसम्म चाहिँ तपाईँले जुन एउटा चाहिँ क्षति भएका
चाहिँ आक्रमणहरू एउटा चाहिँ मोर्चाहरूमा चाहिँ एउटा अविस्मरणीय क्षेत्र त्यस्तै एउटा जितेको मोर्चा त्यस्तो के छ तपाईँलाई रमाइलो जितेको त सबैभन्दा राम्रो नेपालको राजनीतिलाई नै एउटा एक खालको अनुकूलता ल्याउने भनेको पिली नै हो हजुर पिलीमा जितिसकेपछि नेपालको राजनीतिले पनि एउटा कोल्टो फेरेको हो हजुर जस्तो हामीले अन्य मोर्चा जति पनि हार्दै गएका थियौँ त्यो खालको हराई पछि पिलीसम्म आएको भए हामी असाध्यै तपाईँ के त ब्यागुन पिने अवस्था हुन्थ्यो राजनीति हिसाबले हजुर राजनीति हिसाबले ब्यागुन पिने अवस्था हुन्थ्यो पिलीले के गर्यो भन्दा राजनीतिले सन्तुलनमा ल्यायो त्यति बेला त के हुन्थ्यो भन्दा नेता र एउटा सेना बराबरी मानिन्थ्यो सेनाले के गर्छ बल्ल नेताले बोल्ने हो त्यति बेला अवस्था त्यो हुन्थ्यो नि त सेनाको कारवाही कस्तो हुन्छ बल्ल नेताले बोल्ने हुन्थ्यो त्यति बेला भने सेना पनि त्यति बेला महत्त्वपूर्ण भएको हुँदा सेनाले नै राजनीतिको तपाईँ केही न केही गाइड गर्थ्यो त्यति बेला एकदम गाइड गर्थ्यो पिलीमा पनि हाम्रो खारा त्यसपछि गणेशपुर लगायत यस्तै यस्तै खालको चाहिँ लडाइँ पिली हुन्थ्यो भने राजनीति हिसाबले हामी धेरै चाहिँ पछाडि पर्नुपर्ने अवस्था हुन्थ्यो पिली जितेर राजनीति तपाईँको सन्तुलनमा आयो जस्तो पिलीको बारेमा चाहिँ पछिल्लो अब हामीले चाहिँ थाहा पाइराखेका छौँ भने पिलीमा चाहिँ बाटो खन्ने टिम हो आर्मीको भन्ने चाहिँ हामीले चाहिँ सुनेका हौँ टिम चाहिँ खास तपाईँहरूले चाहिँ के पाउनुभयो टिम चाहिँ बाटो खन्नकै लागि राखिएको थियो त्यहाँ त्यहाँ कुनै बेस क्याम्प त्यो खडा गरेर राखिएको होइन बाटो खन्ने सिलसिलामा त्यहाँ टिम त्यहाँ राखिएको थियो तर फेरि अब हामी पनि हाम्रो आधार क्षेत्र पिली आधार क्षेत्र नै हाम्रो त्यति बेला हाम्रो बुझाइमा के हुन्थ्यो भन्दा हाम्रो आधार क्षेत्रमा अरूको प्रवेश नहोस् भन्ने नै हुन्थ्यो हाम्रो सिधा सिधा कुरा भन्दा हाम्रो आधार क्षेत्रमा अरूको प्रवेश नहोस् भन्ने हुन्थ्यो के कारणले त भन्दा तपाईँको उनीहरूको प्रवेशले गर्दा हाम्रो जनताले दुःख पाउँथ्यो त्यहाँ मानुस माओवादी तपाईँ के हो त भन्दा आउने गइहाल्ने तर जनतालाई दुःख हुन्थ्यो त्यो भएर पनि हामीले त्यसलाई हटाउनुपर्छ त्यसले डिस्टर्ब गर्यो भन्ने नै हाम्रो दिमागमा थियो थियो र अनि पछि हामी चाहिँ मोर्चामा गयौँ सफल भयो त्यो राम्रो कुरा भयो जो त्यहाँ बाटो खन्ने टिम थियो हातहतियार लडाको टिम चाहिँ नै हातहतियार थियो हातहतियार पनि कम मात्रामा त्यति लडाको टिम पनि थिएन भन्ने कुरा चाहिँ त्यति बेलाको कुरा के हो भन्दा कुनै पनि सेना निशस्त्र हुन्थेन सशस्त्र नै हुन्थ्यो एक त युद्धको बेलाको सेना तपाईँको निशस्त्र हुने कुरै भएन जस्तो सुकै योजनामा गए पनि जस्तोसुकै योजनामा गए पनि या बाटो खन्ने भयो या चाहिँ तपाईँ के हो भन्दा कुनै पनि उद्धारको कार्यक्रम जे पनि भए पनि त्यति बेलाको सेना चाहिँ निशस्त्र हुन्थेन सशस्त्र नै हुन्थ्यो हतियारहरू मजबुत थियो हामीले त्यहाँबाट ल्याएको हतियारहरू पछि हाम्रो मेरै गाउँमा महावी गाउँपालिकाको डिल्लीगढमा गणना पनि गरियो केही पछि हामी दैलेखमा यहाँ बेहुलीमा पनि लडाइँ भयो त्यही सेरोफेरोमा बेहुलीमा पनि हाम्रो केही साथीहरूले ज्यान गुमाउनु भयो त्यो भएर तपाईँको त्यहाँ सशस्त्र थियो टिम निशस्त्र थिएन अब भन्ने त जे पनि भन्ने हुने भयो अब त्यति बेलाको तपाईँको कुनै पनि चिज हाम्रो थिएन भन्नु नै जस्तो अब नाम चलेको तपाईँ मिडिया नाम चलेको मिडिया पनि हाम्रो हुन्थेन त्यति बेला एकातिर तपाईँको दरबारले चाहिँ त्यता कसैले चाहिँ समाचार लेख्न खोज्यो भने तपाईँको त्यतापट्टिबाट अट्याक गरिहाल्ने चाहँदा चाहँदै पनि त्यो वातावरण थिएन नि त्यो भए हुँदा सशस्त्र नै थियो टिम निशस्त्र थिएन त्यति बेला अनि त्यो आक्रमणको जुन तपाईँहरूको जुन त्यो दिन छ त्यो दिनलाई चाहिँ स्मरण गर्दा त्यहाँ के कसरी चाहिँ आक्रमणको योजना बनाउनु कसरी चाहिँ त्यहाँ पुग्नुभयो त्यसको बारेमा चाहिँ त्यहाँ पुग्दा तपाईँको मेरो टिम भनेको म चिलखायातिरबाट गइरहेको थिएँ जारकोटको यो जुनीको माथि डाँडो हुँदै त्यताबाट तल झरेर उता चिलखायातिरबाट गइरहेको थियो जाँदै गर्दा तपाईँको त्यहाँको टोटल्ली चाहिँ तपाईँको म्याप रिडिङ हाम्रो जारकोटमा भएको थियो जो जुनी चाँदी गाउँपालिका भन्छ अहिले त्यहाँ भएको थियो हामीले म्याप कोचिङ त्यसपछि त्यताबाट गएर हाम्रो लास्ट सेल्टर भनेको कारवाहीको ठाउँमा जानुभन्दा अन्तिम सेल्टर भनेको हाम्रो चिलखाया थियो चिलखाको रुडु भन्ने ठाउँमा थियो हाम्रो चिल्खाको रुडु भन्ने ठाउँमा थियो एउटा ब्रिगेड यताबाट आइरहेको थियो भने अर्को ब्रिगेड तपाईँको उता चुली भन्ने पर्छ माथि चुली उता पल्लो बेला उता कडाली पारीबाट त्यो चुली हुँदै आएको थियो एउटा टिम हाम्रो चाहिँ तपाईँको यता रुडुबाट जाँदै गर्दा त्यहाँ के थियो भन्दा सुरुमा रेकी गर्दा नै तपाईँको हामी सफल हुन्छौँ भने त हामीले लागेकै थियो किन भन्दा 15-17 दिनसम्म साथीहरू त्यही पिलीभित्रै गाउँभित्रै बसेर रेकी गर्नुभएको थियो त्यहाँको टोटल त म्याप त्यसरी खिचेर ल्याउनु भएको थियो त्यसपछि अर्को के भयो भन्दा तपाईँको कालीकोटमा लडाइँ लड्न जाँदा तपाईँको हामी आफै पनि त्यति उत्साहित हुन्थ्यौँ किनभने आधार क्षेत्रमा लडाइँ लड्न जाँदा त सो त जितिन्छ त्यहाँ कुनै समस्या हुन्न भन्ने हामीले लाग्थ्यो एकदमै जनता हाम्रै साथमा तपाईँको सबै भन्नु न व्यवस्थापनदेखि वरपर सबै आधार क्षेत्रमा त जनताले चाहिँ माया नगर्ने भन्ने कुरा रहेन त्यो भएर पनि तपाईँको राम्रै थियो त्यहाँ त्यति ऊ थिएन समस्या थिएन फेरि त्यहाँ पिलीमा त भूगोलले पनि राम्रो साथ दिएको भने भूगोलले त अब युद्धको हिसाबले हेर्ने हो भने भूगोल त खासै साथ दिने खालको छैन पिलीमा डाँडो छ माथिबाट तपाईँको एउटा फेरि अर्को साथ दिने पनि छ फेरि साथ दिने यो मानेमा कि तपाईँ माथि ढुङ्गा लोटाए पनि हुन्छ फेरि आर्मीहरू त त्यहाँ नबच्ने ढुङ्गा लोटाए पनि हुन्छ एउटा भूगोल उसेर साथ दिने त्यो छ भने हाम्रो लागि प्रतिकूल के थियो त्यहाँ भन्दा तपाईँको यो निशाना भन्ने कुरा ओह्रालोभन्दा उकालोमा राम्रोसँग लाउन सकिन्छ हतियारले तपाईँको निशाना ताकेर हान्दाखेरि तपाईँको ओह्रालोभन्दा उकालोमा राम्रोसँग निशाना हान्न सकिन्छ हामी डाँडोबाट आइरहेको थियौँ केही टिम हाम्रो डाँडोबाट आइरहेको थियो नि
केटिएम दाउरामा चुली हुँदै त्यो डाँडाबाट आइरहेको थियो भने तलबाट हानेर तपाईँ निशाना लाउन त सकिने सम्भव थियो। तर जे जसो भए पनि तपाईँको त्यहाँ विशेष त युद्ध जित्नकै कारण तपाईँको आधार क्षेत्र सुरुमा रेक्कीमा चाहिँ त्यहाँ जनताले सहयोग नगरेको भए त युद्ध जित्नै थिएन। त्यो भएर त्यहाँ चाहिँ शानदार ढङ्गले सफल भयो, हतियारहरू कब्जा भयो, त्यसपछि त्यहाँ चाहिँ अब त्यहाँ घाइते भएका केही मान्छेहरूलाई पनि हामीले उपचार गऱ्यौँ, जारकोटमा ल्याएर उपचार गरेर उहाँले पछि विदाई पनि गरियो। पर व्यक्तिलाई अब ठाउँ हेरेर भाडाको दरले दिएर पनि पठाइयो, आर्मीहरूलाई दियो कब्जामा परेकालाई। त्यसपछि केही सेना अब जीवित कुनै चाहिँ चोटपट नलागेको सेनाहरू तपाईँको धेरै समयसम्म पछि हामीसित पनि बस्नुभयो, पछि उहाँहरूलाई पनि तपाईँ जानुहोस् भनेर हामीले पठायौँ। त्यस्तो खालको अवस्था थियो। अनि त्यहाँ तपाईँहरूको चाहिँ कति क्षति भयो त्यो खाल? त्यहाँ हाम्रो पनि क्षति त भयो, हाम्रो क्षति झन्डै करिब 50-55 सेरो साथीहरू त साथै भयो त्यहाँ भयो। त्यसपछि घाइते साथीहरू पनि हुनुभयो अलिअलि, त्यो खासै धेरै चाहिँ अन्य जस्तो त्यति धेरै क्षति पनि भएन त्यहाँ हाम्रो। जस हतियारमा पनि यथेष्ट मात्रामा जस आर्मीका पनि नयाँ नयाँ आधुनिक हतियार पनि एकदम कब्जा गर्न चाहिँ तपाईँको दाङ पछाडिको पिलिने यो हतियार कब्जा भएको ठाउँ धेरै नै त्यति चाहिँ के हतियार चाहिँ उपरदेखि लगेर सामान्य एसलारसम्म तपाईँको सबै चिजहरू कब्जा भयो। सबैभन्दा ठुलो चाहिँ 81 भन्छ त्यसलाई, 81 भन्छ। त्यसको मार क्षमता झन्डै 4800 हुन्छ। त्यसको चाहिँ तपाईँको त्यो के अरे त्यो के भन्छ सेल चाहिँ हान्दाखेरिको तपाईँको त्यो तल दब्ने हुन्छ, त्यो झन्डै 2200 हुन्छ। त्यसको त्यति तल चाहिँ तपाईँको दब्छ त्यो हान्दाखेरि, त्योदेखिका तपाईँको एसलारसम्म भएको छ हतियारहरू कब्जा भयो त्यहाँ। जिपिएमजी एलएमजी भन्नुहोस् लगायत अब राइफलहरू त धेरै मात्रामा नि एकदमै गर्नुभयो। अनि त्यो बाहेक अरू लडाइँ चाहिँ अब एकदम चाहिँ त्यो जुन समयमा चाहिँ एउटा भनौँ न एउटा जीवनलाई नै चाहिँ एउटा बलिदानी दिएर चाहिँ तपाईँहरू त्यो आन्दोलनमा त्योमा चाहिँ लाग्नुभयो, अहिले हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ के लाग्छ अहिलेको परिस्थिति जुन देखिराख्नु भएको छ, अहिले जुन तपाईँको हिजोको जुन उद्देश्यहरू थिए अथवा चाहिँ जुन सपनाहरू थिए आज चाहिँ हिजोको सपनाले जुन देख्नुभएको थियो त्यो अहिले त्यसलाई निहालेर हेर्दा चाहिँ तपाईँहरू के पाउनुहुन्छ? सपनाहरू चाहिँ सँगसँगै आफैसँग चाहिँ लिएर हिँड्नुभएको छ कि कतै छोडिए जस्तो के लाग्छ अचेल चाहिँ? अब त्यति बेलाको यो एउटा त के हुँदो रहेछ भन्दा राजनीति गर्ने नेताहरूको तत्कालीन नारा र त्यसपछि विकसित हुने नारा फरक नै हुन्छन् स्वाभाविक हिसाबले। हिजो नेपाली काङ्ग्रेसको पनि त्यही हो, झापा आन्दोलन तपाईँको एमालेको पनि त्यही हो र तत्कालीन माओवादीको पनि त्यही नै अवस्था देखियो अहिले। तर जहाँसम्म लाग्छ एक मानेमा हामी खुसी छौँ, अर्को मानेमा हामी दुःखी पनि छौँ। खुसी हुनको कारण के छ भन्दा तपाईँको देशमा गणतन्त्र आयो त्यो मानेमा हामी खुसी नै छौँ, सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो, समानुपातिक समावेशी प्रतिनिधित्व भयो मान्छेहरूको। जस्तो मान्नुहोस् एउटा मगरको छोरो उपराष्ट्रपति कहिले हुन्थ्यो, एउटा महिला राष्ट्रपति कहिले हुन्थ्यो, त्यसमा मधेसीको छोरो तपाईँको त प्रधान न्यायाधीश कहिले हुन्थ्यो या राष्ट्रपति कहिले हुन्थ्यो, यो समावेशी खालको चाहिँ चिज त तपाईँको जनयुद्धले गर्दा नै आएको। जनयुद्ध गर्दै गर्दा पनि हाम्रो त्यति बेला म त्यति एकचोटि यो गण्डकी अभियान जाँदै गर्दा बुटोलमा तल जनआन्दोलन थियो, हामी माथि त्यो उसको पाल्पाको डाँडामा हामी बसिरहेको थियौँ माथि पाल्पाबाट, तर जनआन्दोलन आउने जनताहरूले पनि तपाईँहरू यहाँ बस्नु हामी तल जान्छौँ भन्ने खालको हुन्थ्यो, त्यो सिक्वाइन्स चाहिँ तालमेल चाहिँ राम्रै मिलाएको थियो। तर अहिले आउँदा तपाईँ के छ भन्दा एक मानेमा खुसी अब त्यो गणतन्त्र आयो लगायतका परिवर्तनहरू भए, अर्को मानेमा अब दुःखी भनेको व्यवस्थापनको हिसाबले लिडरसिपले त्यति बेलाको नारा जस्तो अब कार्यकर्ता नेताको व्यवस्थापनको कुरा महत्त्वपूर्ण होइन, जनताको जस्तो आधार क्षेत्रमा जस्तो हिजो पिली जिताउने जनतालाई तपाईँको अहिले हामी गएर के भन्न सक्छौँ त्यहाँ? हिजो पिली जिताउने जनतालाई रोटी दिएर नुन खुर्सानी दिएर तपाईँको 17 दिनसम्म त्यहाँ रेकी गर्न तपाईँ सहयोग गर्ने जनताले अहिले हामी के लिएर जान्छौँ? नासो हुनु पऱ्यो, एउटा नासो कहीँ पनि जानलाई नासो हुनुपर्छ नि। अहिले हामी नासो विहीन जस्तो मैले ठहर गरिरहेको छु, जस्तो म गएर त्यहाँ मैले के भन्ने? मैले त हिजो भनेको छु नि, मैले त कयौँ मान्छेलाई पनि हिँडालेँ, मान्नुहोस् पार्टीमा जाउँ परिवर्तनलाई हिँडौँ भनेर मैले कयौँ मान्छेलाई हिँडालेँ पनि, तर अहिले तिनी मान्छेहरूलाई तपाईँ के हो त भन्दा मैले के दिन सक्छु, मैले के भन्न सक्छु? त्यो भए हुँदा अब साथीहरूले तपाईँको बुझाएको कुरा पनि हुने भयो, ठिकै छ परिवर्तन भयो यतिमा हामी सन्तुष्ट छौँ है भन्ने खालको त एक खालको बुझाइ हुने भयो, एक खालको लेभलको साथीहरू बुझाइ हुने भयो, सबैको बुझाइ त्यही हुन्न फेरि आम रूपमा त्यसरी बुझ्नुहुन्न आम जो हिजो परिवर्तनको लागि एउटा एकदमै साथ दिने एउटा सानो भनौँ न एउटा गरिबको छोरा किसानको छोरा एउटा मजदुरको छोराले त्यो खालको चाहिँ अझै शिक्षाको पहुँचहरू हरेक कुराहरू त अझै पनि व्याप्त रूपमा चाहिँ परिवर्तन त भएको त छैन, तर उहाँहरूलाई चाहिँ उहाँहरूको बिचमा जाँदा चाहिँ अझै पनि अप्ठ्यारो हुन्छ तपाईँको सो त भइहाल्यो नि। जस्तो अब तपाईँको दुःखको कुरा भन्नुहुन्छ भने 64 सालमा हामी असाध्यै हाइफाईमा थियौँ, 64 सालमा हाइफाईमा थियौँ, त्यति बेला पनि अब म पनि केही चाहिँ तपाईँको त्यस्तो खालको बैठकहरूमा जान्थेँ,
केही बैठकहरूमा जान्थे, त्यहाँ बैठकमा हुने निर्णय र त्यसपछि व्यवहारमा कार्यान्वयनमा त्यहाँ पनि समस्या देखिँदै आउँथ्यो। तर तपाईँको जे जसो भए पनि पछि चाहिँ 64 सालमा तपाईँको हामी अलिकति पोजिसन ठिक ठाउँमा गयो। हाम्रो हामीले इलेक्सन चुनावमा केही ठाउँमा जित्यौँ पनि, झन्डै 2/3 बराबर हाम्रो चाहिँ सङ्ख्या पनि आयो। अनि त्यसपछि तपाईँको पार्टी फुट्दै जाँदा अलिअलि तपाईँको के हो त भन्दा अलिक खिन्नता पैदा हुने, जनयुद्धको सिङ्गो कमान्डर टिम, त्यति बेलाको कमान्डर टिम भनेको झन्डै 5-7 जनाको न थियो, त्यो टिम तपाईँको तितरबितर हुँदा फुट्दा तपाईँको अर्को हुँदा अर्को हुँदा समस्या त स्वतः हुने भइहाल्यो, मान्छेलाई पनि त्यो पर्ने भइहाल्यो भन्नुहोस्। त्यो भएर तपाईँको त्योबाट त अलिअलि दुखित नै छौँ हामी, फेरि दुखी छौँ। त्योभन्दा पनि राम्रो कुरा भनेको तपाईँको देशमा गणतन्त्र आएछ, जनताको छोरा बोल्न पाएछ। त्यति बेला पत्रिकै पढ्न पाइन्थेन भन्ने पनि सुन्थेँ मैले, तर अहिले तपाईँको हामी प्रत्यक्ष कुराकानी गरिरहेको छौँ मान्नुहोस् होइन। त्यो भन्दा यतापट्टि यो कुराबाट हेर्दा तपाईँको खुसी नै छौँ भन्ने लाग्छ, हामी त्यति धेरै दुःखी छैन जस्तो लाग्छ। हुन्छ, तपाईँको अमूल्य समय हाम्रो लागि चाहिँ प्रदान गर्नुभयो, अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा एउटा थोरै मैले भन्न खोजेको कुरा कहाँ पनि भन्दा म अलिक बेसी चाहिँ गण्डकतिर बसेँ। गण्डकको पनि तपाईँको बुटोल कारबाहीदेखि लगेर तपाईँको कपिल वस्तुमा त म आफै घाइते पनि भएँ, पाल्पा तानसेनमा घाइते भएँ, पाल्पा तानसेनमा घाइते भएँ, कपिल वस्तु तौलिया घाइते भएँ म। अनि त्यसपछि त दिउँसकै राति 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 तर बत्ती नबाले नमारेर लडेको त्यहाँ त्यहाँ थोरै चाहिँ म भनौँ जस्तो लाग्यो। भन्नुहुन्छ बुटोलमा हाम्रो सुरुको योजना बुटोलमा हान्ने थियो, त्यति बेला रणनीति प्रत्याहार